सबैजनामा नमस्कार। आज चाहिँ म क्लास 12 को फिजिकल केमिस्ट्रीको ग्रुप सीबाट आउने क्वेसन लिएर आइसकेको छु। आजको क्वेसन चाहिँ हाउ डज टेम्परेचर, कन्सन्ट्रेसन अफ रिएक्टेन्ट्स एन्ड क्याटालिस्ट एफेक्ट द रेट अफ रिएक्सन छ। ओके, अब यो चाहिँ एकदम थ्योरिटिकल क्वेसन छ, त्यही भएर चाहिँ यसको कन्सेप्चुअल पनि छ, थ्योरिटिकल पनि छ। ओके, सबभन्दा पहिला चाहिँ हामी एउटा कुरा बुझौँ, रेट अफ फर एनी रिएक्सन एक्स चेन्जिङ टु वाइ। ओके, rate of reaction is equal to the concentration of x, okay, to the power order. Okay, so except here is the rate constant. Okay, so except for a equal to 0 or 0 order reaction, okay, rate of reaction is rate of reaction is directly proportional to the eighth power of the concentration of reactants. Okay, यो भनेको जस्तै 0 order reaction को लागि चाहिँ for except for a equal to 0 or 0 order reaction, rate of reaction is directly proportional. Okay, so example, for any particular example, rate is equal to a is equal to, so when a is equal to 1, okay, a is equal to 1 हुँदाखेरि rate is equal to k to the concentration of power x. जति जति concentration x को concentration जस्तै फर्स्टमा हामीले 1 मोलर लाग्यौँ, त्यसपछि 5 मोलर, त्यसपछि 50 मोलर, रेट अफ रिएक्सन पनि त्यति त्यति बढ्दै जान्छ। यदि a is equal to 2 लाग्यौँ, रेट के हुन्छ, k to the concentration of power x to the power 2 हुन्छ। जस्तै फर्स्टमा हामीले 1 मोलर एक्स लाग्थ्यो भने रेट कति हुन्थ्यो भने के हुन्थ्यो। यदि हामीले 2 मोलर लाग्यो भने 4k हुन्छ, यदि हामीले 3 मोलर लाग्यो भने 9k हुन्छ। त्यही भएर चाहिँ रेट अफ रिएक्सन चाहिँ कन्सन्ट्रेसन अफ रिएक्टेन्टमा चाहिँ डिपेन्डेन्ट हुने गर्छ। ओके, त्यसै गरी अर्को फ्याक्टर चाहिँ हामीले के एक्सप्लेन गर्नुपर्ने छ, टेम्परेचर। ओके, टेम्परेचरमा चाहिँ कसरी रेट अफ रिएक्सन चाहिँ डिपेन्डेन्ट हुने गर्छ। ओके, त्यसको त्यो बारेमा चाहिँ हामी हेरौँ। ओके, हेरौँ, when temperature is increased, when temperature is increased, okay, increased, the kinetic energy of molecules increases. The kinetic energy of the molecules increases. The kinetic energy of the molecules also के भएर जान्छ, increase हुँदै जान्छ। So the rate of collision increases. त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ रेट अफ कोलिजन चाहिँ के हुने गर्छ, इन्क्रिज हुने गर्छ हुन्छ। ओके, त्यसै गरी अब अर्को चाहिँ for every 10 degree Celsius rise in temperature, okay, rate of reaction increases by rate of reaction increases by 2-3 times. Okay, and this is called the temperature coefficient. This is called the temperature. This is called as the temperature. Okay, temperature coefficient of reaction. यसलाई के भन्छ, temperature coefficient of reaction हुन्छ। यसलाई चाहिँ के भन्छ, temperature coefficient of reaction हुन्छ। ओके, त्यसै गरी अर्को युजिङ आरएनएस इक्वेसन, हामी आरएनएस इक्वेसनबाट पनि हामी यसलाई युजिङ आरएनएस इक्वेसन। ओके, सो आरएनएस इक्वेसनबाट चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ यो रेट कन्स्टेन्ट अफ रिएक्सन, जस्तै यो रेट कन्स्टेन्ट छ नि, यो रेट कन्स्टेन्ट चाहिँ के हुन्छ भन्दा चाहिँ a इन्टु e टु द पावर माइनस a बाई आरटी। a भनेको चाहिँ यसलाई एक्सपोनेन्सियल फ्याक्टर भन्छ। ओके, त्यसै गरी e भनेको चाहिँ एक्टिभेसन एनर्जी भ्याल्यु, t भनेको चाहिँ टेम्परेचर अफ द रिएक्सन। यसलाई चाहिँ हामी के गर्न सक्छौँ, के अपन e टु द पावर a बाई आरटी। जस्ट मैले के गरेको चाहिँ यो बनाएको। अब हेर्नुहोस् है, as temperature increases, temperature increases, EA by RT term को value चाहिँ के हुन्छ, EA by RT whole decreases and e to the power EA by RT decreases. K is inversely proportional to, यो A चाहिँ प्री एक्सपोनेन्शियल फ्याक्टर भन्छ। यो चाहिँ पर्टिकुलर रिएक्सनलाई ओभर अ वाइड रेन्ज अफ टेम्परेचर चाहिँ के हुन्छ, कन्स्टेन्ट हुन्छ, K e to the power EA by RT। ओके, अब हेर्नुहोस् त, टेम्परेचर बढ्दाखेरि चाहिँ ए बाई आरटी घटिरहेछ, अनि त्यसरी ई टु दी एक्सपोनेन्ट यो पनि यो घटिरहेछ भने के को भ्यालु चाहिँ बढ्छ। सो द भ्यालु अफ रेट कन्स्टेन्ट
के इन्क्रिजेस ओके र टेम्परेचर डिक्रिज गर्दाखेरि चाहिँ के हुन्छ त्यसैगरी यो रेट कन्स्टेन्टको भ्यालु चाहिँ सो रेट अफ रियाक्सन will increase when the temperature is increased जब चाहिँ टेम्परेचरलाई चाहिँ इन्क्रिज गर्ने हुँदा चाहिँ हुन्छ is increased and vice versa ओके यो चाहिँ के हो भन्दाखेरि चाहिँ टेम्परेचर हो हुन्छ ओके टेम्परेचर इफेक्ट त्यसैगरी अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ हाउ डज द क्याटालिस्ट एफेक्ट द रेट अफ रिएक्सन अब चाहिँ क्याटालिस्टले चाहिँ कसरी एफेक्ट गर्छ भन्दा यो भन्नुपर्दा चाहिँ Catalysts are the chemical substances which increases the rate of reaction through the alternative path. So catalysts are those substances, okay, those substances which increases or decreases the rate of reaction by using अल्टरनेटिभ पाथवे युज गरेर चाहिँ यसले रेट अफ रिएक्सनलाई चाहिँ बाई युजिङ एन अल्टरनेटिभ यसले चाहिँ यसरी एफेक्ट गर्ने गर्छ अब सबभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ इनर्जी प्रोफाइल चाहिँ बनाउनुपर्छ ओके यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ प्रोग्रेस अफ रिएक्सन राख्नुपर्छ प्रोग्रेस अफ रिएक्सन ओके अनि यहाँ चाहिँ के हुन्छ इनर्जी राख्नुपर्छ इनर्जी ओके जस्तै ल मानौँ रिएक्टेन्टको इनर्जी चाहिँ यहाँनिर छ ओके त्यसरी चाहिँ यसरी चाहिँ एक्टिभेसन हुन्छ अनि यहाँ चाहिँ के हो त यो भयो नर्मली अब त्यसरी यदि हामीले पोजिटिभ क्याटालिस्ट युज गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दा चाहिँ यस्तो यसरी चाहिँ यो हुन्छ ओके त्यसैगरी यदि हामीले नेगेटिभ क्याटालिस्ट युज गऱ्यौँ भनेपछि चाहिँ यसरी गएर यसरी युज हुन्छ ओके जसमा चाहिँ हामीले लेबल गर्छ यो भनेको चाहिँ नर्मल पाथवे ओके हो अनि यो भनेको चाहिँ पोजिटिभ क्याटालिस्ट हो भित्रको पोजिटिभ क्याटालिस्ट ओके यो भनेको चाहिँ के हो त नेगेटिभ क्याटालिस्ट ओके यो भने चाहिँ नेगेटिभ क्याटालिस्ट हुन्छ ओके चाहिँ सबभन्दा पहिला चाहिँ यो इनर्जीले चाहिँ यहाँनिर चाहिँ एक्टिभेटेड कम्प्लेक्स हुन्छ कि यसलाई चाहिँ यो करस्पोन्डिङ इनर्जीलाई चाहिँ के भन्छ एक्टिभेसन इनर्जी भन्छ ओके अब हामीलाई थाहा छँदैछ प्रोडक्ट र रिएक्टेन्ट यो भनेको चाहिँ हाम्रो के हुन्छ रिएक्टेन्ट हो अनि यो भनेको चाहिँ हाम्रो के हो त प्रोडक्ट हो ओके यो जुन डिफ्रेन्स छ इनर्जी डिफ्रेन्स यसलाई नै के भन्छ हामी इन्थेल्पी चेन्ज अफ रिएक्सन भन्छ जसलाई डेल्टा एसले चाहिँ रिप्रेजेन्ट गर्ने गरिन्छ ओके त्यसैगरी अब जुन यो डिस्टेन्स छ नि यो पुरै इनर्जीको डिस्टेन्सलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ एक्टिभेसन इनर्जी भनिन्छ र यो टोटल यो जुन के भन्छ टोटल इनर्जी छ यसलाई चाहिँ के भन्छ थ्रेसहोल्ड इनर्जी भनिन्छ जो हामीले एक्स्ट्रा इनर्जी एड गऱ्यौँ यसलाई चाहिँ के भन्छ एक्टिभेसन इनर्जी अब हेर्नुहोस् त पोजिटिभ क्याटालिस्टको चाहिँ एक्टिभेसन इनर्जी घटाइरहेछ यो भने चाहिँ यत्रो यदि यो 10 हो भने यो 7-8 हुनुपर्छ अनि यो चाहिँ 12-13 हुनुपर्छ सो यदि एक्टिभेसन इनर्जी क्याटालिस्ट युज नगरी नर्मल पाथवेबाट चाहिँ 10 किलोजुल छ भने यदि पोजिटिभ क्याटालिस्ट युज गऱ्यौँ भने चाहिँ हामी के भन्छ एक्टिभेसन इनर्जी घट्छ र घटेर लेस देन 10 हुन्छ यदि हामी नेगेटिभ क्याटालिस्ट युज गऱ्यौँ भने चाहिँ के हुन्छ मोर देन 10 हुन्छ अब एक्टिभेसन इनर्जी भने चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ कुनै पनि रिएक्टेन्टहरू चाहिँ प्रोडक्टमा तब कन्भर्ट हुन्छन् जब काइनेटिक इनर्जी अफ द रिएक्टेन्ट इज ग्रेटर देन द एक्टिभेसन इनर्जी रिक्वायर्ड फर द प्रोडक्ट फर्मेसन अथवा कति यो भनेको चाहिँ कस्तो हुन्छ यहाँ चाहिँ रिएक्टेन्ट जस्तै ए भन्ने रिएक्टेन्ट मोलिक्युल चाहिँ यहाँ छ होइन के हुन्छ भन्दाखेरि चाहिँ जब एक इनर्जी बढ्दै जान्छ यो पोइन्टमा पुगिसकेपछि चाहिँ के यदि यो सफिसियन्ट इनर्जी पुगिसकेपछि तब मात्रै यहाँ जाने चान्स हुन्छ जति यो घट्यो त्यति रुम टेम्परेचरले गर्दा यसमा काइनेटिक इनर्जी जम्प प्रोडक्ट साइड हुने चान्स चाहिँ बढी हुन्छ ओके सो ओके अब यहाँ चाहिँ कसरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ यसरी सो एक नम्बरमा चाहिँ पोजिटिभ क्याटालिस्टहरू हुन्छ पोजिटिभ क्याटालिस्टमा जस्तै एउटा इक्जाम्पल दिएको भने केसिएल भनेको केसिएल प्लस एउटा जस्तै MnO2 राख्दाखेरि चाहिँ के राख्छ भन्दाखेरि चाहिँ सो पोजिटिभ क्याटालिस्ट decreases the EA the activation energy decreases the activation energy okay activation energy required for the reaction का लागि चाहिने एक्टिभेसन एनर्जीका लागि चाहिँ यहाँले के हुन्छ डिक्रिज गर्छ हुन्छ ओके अब हामीलाई के थाहा छ k इक्वल टु a इन्टु e टु द पावर माइनस EA बाई RT भन्ने थाहा छ त्यसैगरी यदि कन्स्टेन्ट टेम्परेचर यदि हामीले रिएक्सन चाहिँ रुम टेम्परेचरमा गरिरहेछौँ भने चाहिँ के हो भन्दा चाहिँ k इज इक्वल टु 1 अपन e टु द पावर
a by rt यहाँ चाहिँ एक्सपोनेन्शियल फ्र्याक्सन a नै हो सो k इज इन्भर्सली प्रोपोर्सनल 1 टु द पावर a by हुन्छ rt ओके अब हेर्नुहोस् है जब हामीले पोजिटिभ क्याटालिस्टले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ एक्टिभेसन एनर्जीलाई घटाइरहेछ यो घटेपछि e को भ्यालु पनि घट्छ अनि k को भ्यालु चाहिँ के हुन्छ दस सो एज ए डिक्रिजेस एक्टिभेसन एनर्जी पोजिटिभ क्याटालिस्ट हेर्नु त यो एक्टिभेसन एनर्जी चाहिँ घटाइरहेको छ सो e टु द पावर a by rt also decreases यो पनि के हुन्छ डिक्रिज हुने गर्छ ओके also decreases then k is inversely proportional to activation energy so the value of rate constant k increases and the rate of reaction also increases the associated rate of reaction चाहिँ के हुन्छ इन्क्रिज हुन्छ अरे अझ त्यसै गरी अब चाहिँ हामी नेगेटिभ क्याटालिस्टको लागि चाहिँ के हुन्छ त्यो पनि युज गरौँ है त नेगेटिभ क्याटालिस्ट ओके नेगेटिभ क्याटालिस्टको लागि चाहिँ के हुन्छ नेगेटिभ क्याटालिस्ट ओके नेगेटिभ क्याटालिस्टले चाहिँ के हुन्छ भन्छ एक्टिभेसन एनर्जी चाहिँ यहाँ बढाइदिइरहेको छ ओके सो नेगेटिभ क्याटालिस्ट activation energy is increased okay so the value of the rate constant decreases and thus rate of reaction decreases okay example of an example जस्तै के ClO3 को डिकम्पोजिसनमा चाहिँ ओके ग्लिसरोल राख्दाखेरि चाहिँ यसको रेट अफ डिकम्पोजिसन टु KCl एन्ड अक्सिजन इज डिक्रिज्ड ओके ग्लिसरोल increases the activation energy in this reaction okay and thus decreases rate of reaction यसले गर्दा चाहिँ रेट अफ रिएक्सनलाई चाहिँ के गर्छ डिक्रिज गर्ने गर्छ अरे ओके त्यसै गरी अब चाहिँ हाम्रो यो क्वेसनमा चाहिँ सकेको छ अब अर्को क्वेसन चाहिँ के हुन्छ कन्सिडर द रिएक्सन 2NO प्लस 2H2 गिभ्स N2 प्लस H2O भन्छ ओके अब चाहिँ यो क्वेसन चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ बी नम्बरको सोल्युसन ओके बी नम्बर सोल्युसन ओके सबभन्दा पहिला चाहिँ के गरौँ भन्दाखेरि चाहिँ रेट अफ रिएक्सन okay R is equal to rate constant K to NO power to the X and S2 power to the Y okay अच्छा क्वेसनबाट हेरौँ सबभन्दा फर्स्ट केसमा चाहिँ किन रेट अफ रिएक्सन दिएको छ कन्सन्ट्रेसन अफ एनर्जी दिएको छ कन्सन्ट्रेसन अफ S2 ओके फ्रम एक्सपेरिमेन्ट 1 बाट चाहिँ के दिएको छ रेट कति दिएको छ रेट अफ रिएक्सन चाहिँ कति 3.0 × 10 to the power minus 3 ओके 3.0 × 10 to the power minus 3 इक्वल टु के को भ्यालु हामीलाई थाहा छैन त्यसरी NO को कन्सन्ट्रेसन चाहिँ कति राखेको छ 0.20 मोल राखेको छ ओके सो त्यो 0.20 मोल एक्स राखेँ मैले अनि वाइ हाइड्रोजन ग्यासको कन्सन्ट्रेसन हाइड्रोजनको चाहिँ कन्सन्ट्रेसन मोल पर लिटरमा कति छ 0.20 ओके यो भनेको चाहिँ इक्वेसन हो ओके त्यसै गरी अर्को फ्रम एक्सपेरिमेन्ट मात्र लेख्नु यहाँ ओके त्यसै गरी अगेन अर्कोमा राख्दाखेरि चाहिँ कति छ रेट अफ रिएक्सन 1.2 × 10 to the power minus 2 is equal to K to the power ओके 0.40 को पावरमा के हुन्छ एक्स हुन्छ ओके त्यसै गरी अर्को चाहिँ 0.20 को पावरमा के हुन्छ वाइ यो भनेको चाहिँ इक्वेसन सेकेन्ड हो त्यसै गरी अर्को थर्ड भनेको चाहिँ के छ 6.0 × 10 to the power minus 3 is equal to K times 0.20 पावरमा एक्स ओके 0.40 to the power वाइ इक्वेसन थर्ड अब चाहिँ के गर्ने भन्दैछ यो डिभाइड गरेर चाहिँ मजाले आन्सर निकाल्ने ओके डिभाइडिङ equation first by equation second okay 3.0 × 10 to the power minus 3 divided by 1.2 × 10 to the power minus 2 is equal to okay यो के ले चाहिँ के अब लेखिदिन्छौँ फर्स्ट स्टेपमा चाहिँ 0.20 to the power x okay 0.2 to the power y okay k 0.40 to the power x okay 0.20 y
यसले यो कट गर्दा केले के कट गरिदिन्छ ओके। त्यसैले अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यहाँ दुईटैतिर चाहिँ मल्टिप्लाई बाई 10 गरौँ। 3 डिभाइडेड बाई यहाँ चाहिँ के हुन्छ 12 हुन्छ इन्टु 10 टु द पावर -2 हुन्छ। यहाँ पनि 10 टु द पावर -2 हुन्छ। 10 10ले मल्टिप्लाई गर्दाखेरि चाहिँ अप र डाउन। त्यसै गरी अब यहाँ चाहिँ के हुन्छ 0.20 अब पावर सेम भएपछि हामीले बेसलाई यसरी लेख्न मिलिहाल्छ ओके। र त्यसै गरी यो हुन्छ 1/4 भइहाल्यो 1/4 अनि यसले चाहिँ यसलाई काटेर चाहिँ कति भयो भन्दाखेरि चाहिँ 1/2 टु द पावरमा x भयो ओके। सो यहाँ चाहिँ के गर्न सक्छौँ हामी 2 टु द पावर x इजिकल टु 4 क्रस मल्टिप्लाईबाट सो x इजिकल टु 2 बेसिक कन्सेप्ट इजिकल टु 2 टु द पावर 2 यो चाहिँ हामी मजाले गर्न सक्छौँ। त्यसै गरी अब चाहिँ के गर्नु भन्दाखेरि चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ डिभाइडिङ इक्वेसन थर्ड बाई इक्वेसन फर्स्टले चाहिँ डिभाइड गर्ने ओके। 6.0 इन्टु 10 टु द पावर -3 डिभाइडेड बाई 3.0 इन्टु 10 टु द पावर -3 इजिकल टु के 0.20 टु द पावर x 0.40 टु द y ओके के 0.20 पावरमा x ओके 0.20 पावरमा y यसलाई काट्छ ओके। देन 6 डिभाइडेड बाई 3 इज 2 अनि यसले चाहिँ यसलाई क्यान्सल गर्छ ओके। अब यो भनेको चाहिँ 0.40 डिभाइडेड बाई 0.20 टु द पावर y भइहाल्यो। त्यसरी यो भनेको चाहिँ ट्वाइस भइहाल्यो 2 टु द पावर 2 यो भइहाल्यो प्लस y इक्वल टु 1। त्यो अब चाहिँ के भनेको छ क्वेसनले भन्दाखेरि चाहिँ क्यालकुलेट द ओभरअल अर्डर अफ द रिएक्सन भन्छ। अब चाहिँ हामीले x को भ्यालु चाहिँ 2 निकाल्यौँ y को भ्यालु चाहिँ निकाल्यौँ। सो लेखौँ रेट इज इक्वल टु k टु द पावर NO टु द पावर 2 एन्ड हाइड्रोजन टु द पावर 1 ओके। अब ओभरअल रेट अफ रिएक्सन भनेको चाहिँ यसको यो र योलाई जोड्ने ओके। ओभरअल अर्डर अफ रिएक्सनमा चाहिँ के हुन्छ यो पावरलाई जोड्ने ओभरअल अर्डर अफ रिएक्सन इज इक्वल टु 2 प्लस 1 इज इक्वल टु 3। यो रिएक्सनको चाहिँ ओभरअल अर्डर चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ 3 रहेछ ओके। त्यसै गरी अब चाहिँ सेकेन्ड क्वेसन चाहिँ के भन्छ क्यालकुलेट द भ्याल्यु अफ अ रेट कन्स्टेन्ट विथ इट्स युनिट भन्छ। रेट कन्स्टेन्टको चाहिँ के भ्याल्यु निकाल्ने भन्छ ओके। अब चाहिँ फ्रम सेकेन्ड नम्बरको आन्सर ओके फ्रम इक्वेसन फर्स्टबाट नै ओके। अब रेटको युनिट अब युनिट सहित राख्नुपर्छ 3.0 इन्टु 10 टु द पावर 3 ओके। यहाँ चाहिँ अब क्वेसनमा दिएको छ मोल पर लिटर पर सेकेन्ड भनेको छ ओके। मोल पर लिटर सेकेन्ड माइनस इजिकल टु रेट कन्स्टेन्ट हामीलाई थाहा छैन। त्यसै गरी अर्को यो भनेको 0.20 अनि यो चाहिँ केमा कन्भर्ट गरेको छ हेर्नुहोस् त मोल पर लिटरमा दिएको छ ओके। हामीलाई युनिट यो भनेको चाहिँ मोल पर लिटरमा लेख्ने यहाँ। अनि यहाँ चाहिँ x को भ्यालु चाहिँ 2 छ अनि y को भ्यालु पनि कति छ 0.20 मोल पर लिटरमा लिएको छ एन्ड देन यहाँ चाहिँ के छ 1 छ ओके। सो अब चाहिँ 3 इन्टु 10 टु द पावर -3 ओके। अनि यहाँ चाहिँ सेकेन्डमा चाहिँ यस्तो राखौँ अनि मोल पर लिटरले चाहिँ यो मोल पर लिटरलाई क्यान्सल गरे ओके इजिकल टु के अनि 0.20 को यो भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ 2 डिभाइडेड बाई 10 को होल स्क्वायर हो। त्यसै गरी यो पनि 2/10 यो भइहाल्यो ओके। र यो भनेको चाहिँ के हुन्छ मोल स्क्वायर लिटर -2 हुन्छ ओके मल्टिप्लाई गर्दाखेरि चाहिँ। त्यसै गरी 3 इन्टु 10 टु द पावर -3 सेकेन्ड इन्भर्स इज इक्वल टु के टाइम्स 2 2 स्क्वायर 4 इन्टु 2 इज 8 10 स्क्वायर इज 100 टाइम्स इज 1000 ओके मोल स्क्वायर लिटर -2 ओके। अब यो 100,000 चाहिँ यता लाग्ने 3 इन्टु 10 टु द पावर -3 इन्टु 1000 ओके डिभाइडेड बाई 8 पर सेकेन्ड इज इक्वल टु के ओके। अब यो युनिटलाई पनि यता लगाएर सार्नुपर्छ हामीले मोल स्क्वायर लिटर -2 ओके। त्यसै गरी अब यसलाई चाहिँ यसलाई क्यान्सल गर्छ 3 डिभाइडेड बाई 8 सेकेन्ड लिटर स्क्वायर मोल -2 इज इक्वल टु के। र रेट कन्स्टेन्टको भ्यालु चाहिँ कति आउँछ भन्दा क्यालकुलेट गर्दाखेरि चाहिँ 0.375 लिटर स्क्वायर मोल टु द पावर -2 सेकेन्ड इन्भर्स आउँछ। यो चाहिँ के हो त भ्याल्यु अफ द रेट कन्स्टेन्ट आउँछ ओके। त्यसै गरी अझ नेक्स्ट क्वेसन चाहिँ के भन्छ वाट इज द इनिसियल रेट अफ द रिएक्सन व्हेन कन्सन्ट्रेसन अफ हाइड्रोजन एन्ड नाइट्रिक अक्साइड आर 0.2 m एन्ड 0.5 m रेस्पेक्टिभली ओके। त्यसपछि अब चाहिँ थर्ड नम्बरमा चाहिँ हामी सोल्युसन गर्छौँ आन्सर। सो कन्सन्ट्रेसन अफ हाइड्रोजनको कन्सन्ट्रेसन चाहिँ कति भनेको छ भन्दाखेरि 0.2 m भनेको चाहिँ मोल्स पर लिटर नै हो। कन्सन्ट्रेसन अफ एममा चाहिँ कति छ 0.5 मोलर दिएको छ ओके। हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि चाहिँ रेट अफ रिएक्सन भनेको चाहिँ रेट अफ र के को भ्यालु चाहिँ भर्खर निकालेको हामीले 0.375 लिटर स्क्वायर मोल -2 सेकेन्ड माइनस चाहिँ यो छ रेट अफ रिएक्सन इज इक्वल टु के टु द पावर
NO to the power 2 and the hydrogen concentration is 1. So rate of reaction चाहिँ कति यो चाहिँ कति थियो भन्दाखेरि चाहिँ 3 divided by 8 थियो इन्टु NO को concentration चाहिँ कति थियो 0.5. ओके 0.5 भनेको चाहिँ 1/2 को होल स्क्वायर भ्याल्यु एन्ड हाइड्रोजन को concentration चाहिँ कति छ 0.2 भनेको चाहिँ 2/10. ओके यो भनेको चाहिँ 3/8 इन्टु 1/4 इन्टु 2/10. ओके त्यसै गरी 36 divided by 8 4 is 320. okay, so the rate comes mole per liter second inverse. So the value of this comes 7.5 into 10 to the power minus 3 mole liter inverse second inverse. Okay, if any problem arises, comment us. Thank you.